पेसेन्टहरू चाहिँ अहिले हाम्रोमा डायबिटिजको पेसेन्ट चाहिँ 35 पुगिसक्यो र आँखाको ढोक चाहिँ अहिले अथवा बढ्दैछ अझै पनि सायद हुनसक्छ 17-18 पुग्नुहुन्छ र अहिले चाहिँ हाम्रो डिस्ट्रिक्टमा चाहिँ यस्तै 46 पुग्नुहुन्छ जहाँ चाहिँ बारिक पनि हामी यस्तो सोसियल कामहरू हामी गरिरहन्छौँ तर अब कतिवटा अनसिनमै गर्छ हामी प्रायः मेम्बरहरूलाई सहुलियतहरू धेरै कुरा सहुलियतहरू पाउने कामहरू गर्छ नन मेम्बरहरूलाई गर्नुपर्ने काम पनि हामी प्रत्येक साल दुई तिनवटा चाहिँ यस्तो गरिरहेको छ कतिवटा कुरो प्रकाशमा आएको छैन तर जतिसक्दो हामी चाहिँ हाम्रो मेम्बरहरूलाई अथवा नन मेम्बरहरूलाई हामी सहयोग पुऱ्याउने किन वेलफेयर भएको नाताले सङ्गठन चाहिँ एउटा वेलफेयर सङ्गठन भएको नाताले हामी त्यस्तो सोसियल कामहरू हामी गरिबस्छौँ जस्तै अब आँखाको अपरेसनको लागि हामीले एउटा यहाँनिर आज जति पनि आँखा मसिनो मसिनो बिमारी छ जस्तै आँखा नदेख्ने टाढो पढ्न नसक्ने यस्तो उस्तो छ भने चाहिँ सबै यो उपचार यहाँ भइहाल्छ यदि उहाँलाई त्यस्तो उपचार गर्न नसके र क्याटरिङको के उसको लागि आँखाको यो लगाउनु पऱ्यो मोतीबिन्दुहरू लाउनु पऱ्यो अथवा अपरेसन गर्नु परेको खण्डमा चाहिँ हामी उहाँ पठाउनेछौँ र उहाँ चाहिँ हामीले डिस्काउन्टको सिस्टममा गरेछौँ 20% डिस्काउन्ट चाहिँ हामीले गराउनेछौँ उहाँ गएर गर्नु परे भन्नु चाहिँ 20% डिस्काउन्ट चाहिँ हामीले उहाँको मेम्बरको सुविधा बनाएको छ जहाँ हामी सालमा दुई तिनवटा चाहिँ हामी प्रोग्राम राख्ने नै हामी अर्थ गरेको छौँ योपालि हाम्रो यो सालको चाहिँ फर्स्ट प्रोग्राम हो र आगामी दिनमा चाहिँ फेरि राम्रो डक्टर उहाँसँग सम्पर्क हुन सक्यो भने राम्रो राम्रो डक्टरहरू गाइनोको डक्टरहरू चाइल्ड स्पेसलिस्टहरू लगाउने हाम्रो एउटा अठोट छ र त्यो चाहिँ हामी भविष्यमा फेरि गर्दैछौँ आजको पेसेन्टहरूमा त हामी देख्दैछौँ मोटामोटी टाढाबाट पनि आउनुभएको छ अनि वरिपरिको क्षेत्रहरूबाट पनि पुरा आउनुभएको छ र कतिजना नाम लेखाएर बाहिर जइसक्नु भएको छ यहाँनिर अहिले हामीले देख्दैछौँ पोखरेबुङदेखि लिएर पशुपतिदेखि लिएर तल सौरेनीसम्मको चाहिँ अहिले आइसक्नु भएको छ सौरेनी